गठबन्धनले तय गर्यो तालमेलका आधार र मापदण्ड। स्थानीय निर्वाचनमा सेना परिचालन गर्न स्वीकृति। केपी ओलीको टिप्पणी माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्रै बाँकी छ। प्राधिकरणले किन्यो 20 विद्युतीय गाडी, चलाउन पन्छिँदै चालक। मान्छेका हड्डी सहित भारतीय विद्यार्थी पक्राउ। बसाइसराई र सहरीकरण डरलाग्दो रूपमा बढिरहेको मन्त्री झाँक्रीको भनाई। थप 26 जनामा कोरोना संक्रमण, 37 जना निको। कांग्रेस र कम्युनिस्टको विकल्प खोज्न राजेन्द्र लिङदेनको आह्वान। माओवादी अध्यक्ष प्रचण्डको भनाई, सबै मिलेर एमालेलाई हराउँ। 9 महिनापछि पुनः काठमाडौँ पठाइयो मेलम्चीको पानी। प्रत्येक एनआरएन सदस्यले $1000 नेपाल पठाउने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ढिलाइ हुने। इन्धन किन्न वाणिज्य ब्याङ्कले आयल निगमलाई 2 अर्ब ऋण दिने। कोटेश्वर धुलीखेल सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा 4 महिने शिशुको मृत्यु, बुबा आमा घाइते। श्रम मन्त्रीसँग दक्षिण कोरियाका राजदूतको शिष्टाचार भेट। इपिएस सम्झौता छिट्टै नवीकरण हुने। तालमेल टुङ्ग्याउन सत्ता गठबन्धनले दियो 4 वैशाखसम्मको समय। भरतपुर महानगरपालिकामा गठबन्धन नमान्ने कांग्रेसका वडा सभापतिहरूको निर्णय। आफूहरू बलियो पार्टी भए पनि तालमेलमा अलिकति उधार रहेको कांग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। पोखराको मेयरमा एमालेबाट 12 जना आकांक्षी। पोखराको मेयरमा कांग्रेसले पैँचो तिर्नुपर्ने माओवादी केन्द्रको दाबी। बुटवलको मेयरमा एमालेबाट 8 जना सिफारिस। लामो समयपछि समीक्षा अधिकारीको नयाँ गीत बजारमा। विदेशी फिल्मको दबदबा बनेपछि सुनिल झरनाको आक्रोश। आज हामीलाई झम्टने चितुवाले भोलि तपाईँलाई बाँकी राख्ला। नेप्से परिसूचक 2300 को लाइनमा कारोबार रकम पनि खुम्चियो। छिटो निर्वाचन गर्न पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खानको माग। श्रीलङ्काद्वारा वैदेशिक ऋण नतिर्ने घोषणा। चीनसँग थप ऋण माग। फिलिपिन्समा आँधीका कारण 25 जनाको मृत्यु, 13,000 विस्थापित। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत बेङ्गलोरलाई हराउँदै चेन्नईको यो सिजनको पहिलो जित। 5 दलीय सत्तारूढ गठबन्धनले स्थानीय तहमा वडासम्म नै तालमेल गर्ने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले गठबन्धनभित्र मात्रै तालमेल गर्ने र अन्य दलसँग गठबन्धन नगर्ने निर्णय गरेको छ। गठबन्धनभित्र सिट बाँडफाँडका केही आधारहरू बनाइएको छ। पहिलो नम्बरमा भरिएको छ 2074 सालको स्थानीय निर्वाचनमा प्रमुख पदमा विजयी एकीकृत समाजवादीमा कायम रहेका जनप्रतिनिधिहरूलाई यसै अनुसार मान्ने। दोस्रोमा छ 2074 को स्थानीय निर्वाचनमा दलका उम्मेदवारले पालिका र वडामा पाएको मतको मतभार। त्यस्तै तेस्रो आधार 2074 को स्थानीय निर्वाचनमा विजयी नभए पनि स्थानीय तहमा उपस्थित रही यथाशक्य गठबन्धनमा सहभागी रहने। 2074 को स्थानीय निर्वाचनमा गठबन्धन बाहेकका दल विजयी भएका स्थानमा गठबन्धनभित्रका दलहरूले प्रमुख पदमा पाएको मत। एकीकृत समाजवादीले 2074 को निर्वाचनमा उक्त पार्टीको रूपमा सहभागी नभएको हुँदा उक्त पार्टीलाई नेकपा एमाले विभाजन भएर बनेको प्रमुख शक्तिका रूपमा स्वीकार गर्ने। सिट बाँडफाँड गर्दा माथि लिखित आधारका साथै वर्तमान समयमा संगठनात्मक अवस्था र जनसमर्थनलाई ध्यान दिने। गठबन्धनमा रहेका दलहरू बीचमा चुनावी तालमेल गर्न पाउने। त्यस्तै मापदण्डहरू महानगर र उपमहानगरपालिकाको मेयर र उपमेयरको सिट बाँडफाँडको निर्णय 5 दलीय गठबन्धनको केन्द्रीय संयन्त्रले गर्ने। नगर र गाउँपालिकाको तालमेलको सिट बाँडफाँड वैशाख 3 गतेभित्र जिल्ला संयन्त्रले प्रदेशलाई र प्रदेश संयन्त्रले निर्णय गरी वैशाख 5 भित्र केन्द्रलाई पठाउने। सबै पालिकाका वडा अध्यक्ष र सदस्यहरूको सिट बाँडफाँडको जिम्मा जिल्ला संयन्त्रलाई वैशाख 3 गतेभित्र टुङ्गो लगाउने। प्रदेश तथा जिल्ला संयन्त्रमा प्रत्येक दलको प्रमुख सहित 2 प्रतिनिधि रहने। प्रत्येक तहको दलीय संयन्त्रमा निर्णय लिन आफ्नो आवश्यकता अनुसार प्रतिनिधि आमन्त्रण गर्न सकिने। सबै तहको बैठकको संयोजन नेपाली कांग्रेसका सम्बन्धित तहका सभापतिले गर्ने। राष्ट्रपति विद्यादेवी भण्डारीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। राष्ट्रिय सुरक्षा परिषदको 17 चैतको सिफारिस र मन्त्री परिषदको 24 चैतको निर्णय अनुसार सेना परिचालनका लागि राष्ट्रपतिले स्वीकृति दिएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रको भाँडो रित्तिसकेको बताउनु भएको छ। मंगलबार ललितपुरको सानो गाउँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले माओवादी र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीको आलोचना गर्नुभएको छ। माओवादी कुनै पार्टी रहेन, केन्द्र रह्यो। केन्द्र छ, अरू केही छैन।
उहाँले भन्नुभयो, माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्र बाँकी छ। त्यही बिर्कोलाई उनीहरूले केन्द्र भन्छन्। 2-4 जना नेता छन्, अधिकांशले छाडिसके। माधव कुमार नेपाल गुट र माओवादी केन्द्र कांग्रेसको जिउमा बसेको झिङ्गा धबाउने राम्रो झुक्का भएका चौरीको पुच्छर जस्तो मात्र भएको टिप्पणी गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले एकसाथ 20 वटा विद्युतीय सवारी किनेको छ। प्राधिकरणले टाटा नेक्सन इभी किनेपछि प्राधिकरणमा कार्यरत चालकहरू आफूलाई विद्युतीय गाडी चलाउने जिम्मेवारी नदिलाउन भन्दै आन्तरिक लबिङमा लागेका छन्। विद्युतीय सवारीमा तेलको सुविधा पनि नपाइने र मर्मत सम्भार शुल्क ज्यादै न्यून हुने भएकाले आन्तरिक आम्दानी गुम्ने डरले चालकहरू यस्ता सवारी साधन आफूले नचलाउने गरी व्यवस्था गरिदिन प्राधिकरणको उपल्लो तहका अधिकारीलाई आग्रह गरिरहेका छन्। जिम्मेवारी पाउन लागेका अधिकांश चालकहरूले आफूलाई विद्युतीय गाडी नदिन पहल थाल्नु भएको छ। कर्मचारी सङ्घ सङ्गठनका नेताहरूले पनि उहाँहरूको गुनासो लिएर सक्रिय हुनु भएको छ। तेल, मोबिल, टायर र मर्मत सम्भारमा बढी खर्च देखाएर गरिने अतिरिक्त आम्दानी घट्ने भएपछि धेरै चालकमा त्रास छ। यसअघि सडक विभागले किनेको विद्युतीय सवारी चलाउन पनि चालकले मानेका थिएनन्। अन्य केही मन्त्रालय र निकायले किनेका विद्युतीय सवारी पनि चालक र कर्मचारीले चढ्ने इच्छा नदेखाएपछि फ्याट्टफुट्ट अत्यावश्यक अवस्थामा मात्रै प्रयोगमा आउँछ। आफूले चलाउँदै आएका पेट्रोल गाडी काठमाडौँबाट हटाएर अन्य स्थानमा प्राधिकरणका वितरण केन्द्र र आयोजनाका साइटमा पठाउन लागेपछि आफूहरूलाई विद्युतीय सवारी चालन नपर्ने वातावरण बनाइदिन चालकहरूले प्राधिकरणका अधिकारीहरूलाई भेटिरहेका छन्। पेट्रोलियम गाडी मर्मतका लागि हुने खर्चमा प्राधिकरणका सामान्य सेवाका कर्मचारीले सर्भिस सेन्टरबाट 25% अतिरिक्त सेवा शुल्क जोडेर कमिसन लिने गरेको प्राधिकरणका एक अधिकारीको दाबी छ। यसको हिस्सा चालकहरूले समेत पाउने गर्छन्। विद्युतीय सवारीमा यस्तो सर्भिसिङमा हुने खर्च लगभग 90%ले कम हुन्छ। कतिपय चालक तथा कर्मचारीले प्राधिकरणले उपलब्ध गराउने तेल सुविधा पुरै उपयोग नहुने अवस्थामा पेट्रोल पम्पमा पुगेर नगदै लिने गरेका छन्। प्राधिकरणको अधिकांश सवारीलाई विद्युतीय सवारीबाट प्रतिस्थापन गर्ने हो भने वार्षिक रूपमा प्राधिकरणको करोडौं रुपियाँ बच्छ। विराटनगरको सीमावर्ती क्षेत्रबाट मानवको हड्डीसहित सशस्त्र प्रहरीले एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल बीओपी बोर्ड आउटपोस्ट रानीले मंगलबार दिउँसो सीमावर्ती क्षेत्र रानीबाट मानव शरीरका हड्डीसहित भारत बिहारको पुडिया नगर पञ्चायतका 26 वर्षीय आदित्य सिन्हालाई पक्राउ गरेको हो। सिन्हा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा अध्ययनरत रहेको प्रहरीले बताएको छ। उनको साथबाट प्रतिष्ठानले सन् 2016मा जारी गरेको परिचय पत्र पनि फेला पारेको छ। पढाइ सकेर भारत फर्कने क्रममा उनले कार्टुनमा लुकाएको अवस्थामा मानिसको शरीरका हड्डी र कंकालहरू भेटिएको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बसाइसराई र सहरीकरण डरलाग्दो रूपमा बढिरहेको बताउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। बसाइसराई एक किसिमले अवसर भए पनि त्यसलाई सदुपयोग गर्न नसकेको उहाँको भनाइ थियो। पछिल्लो 24 घण्टामा थप 26 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यो समयमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2866 जनाको पीसीआर परीक्षण गर्दा 23 जना र 1212 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश बचाउन र बनाउन आगामी निर्वाचनमा कांग्रेस र कम्युनिस्ट पार्टीहरूको विकल्प खोज्न जनतासँग अपील गर्नुभएको छ। मंगलबार वीरगञ्जमा राप्रपाले आयोजना गरेको विशाल जनसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले 31 वर्षसम्म शासन चलाएका कांग्रेस र कम्युनिस्टबाट अब देश नबन्ने भन्दै उनीहरूको विकल्प खोज्नुपर्ने बेला आएको बताउनु भएको हो। देशको मुहार र जनताको जीवनशैली फेर्ने हो भने 31 वर्षदेखि शासन गर्दै आएका पार्टी र नेता फेर्ने बेला अहिले आएको उहाँले बताउनु भयो। लिङ्गदेनले भन्नुभयो, यदि हामीले आफ्नै जीवनकालमा देशको भविष्य उज्जवल बनेको हेर्नु छ भने जनताले अब कांग्रेस र कम्युनिस्टको विकल्प खोज्नै पर्छ। त्यो विकल्प भनेको राप्रपा मात्रै हो। लालु यादवको शैलीमा कांग्रेस कम्युनिस्टले शासन चलाइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै मिलेर एमालेलाई ब्याटलमा हराउनु पर्ने बताउनु भएको छ। जसपा सुदूरपश्चिम अध्यक्ष कृष्णबहादुर चौधरीलाई स्वागत गर्दै सम्बोधनका क्रममा प्रचण्डले एमाले विरुद्ध जसरी पनि जित हात पार्नुपर्ने बताउनु भएको छ। एमाले के चिज हो भन्ने कुरा धेरै लामो अनुभव तपाईहरूले हासिल गर्नुभएको छ।
मेरो पनि 3 वर्षको अनुभव त भयो, सँगै बसेर अनुभव गरेँ। उहाँले भन्नुभयो, अब हामी सबै अनुभव हासिल गरेका मान्छेहरू एकजुट भएर ब्याटल जित्नुपर्छ। हामीले जित्छौँ। चुनावमा माओवादीले जित्दा राष्ट्रले जित्नु सरह रहेको उहाँको दाबी थियो। 9 महिनापछि पुनः मेलम्ची नदीको पानी सुरुङ मार्फत काठमाडौँ पठाइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले मङ्गलबार अम्बाथान हेडवर्क्सको 1 नम्बर गेटबाट पानी पथान्तरण गरी 38 नम्बर गेट खोलेर सुरुङमा पानी पठाउनु भएको हो। पथान्तरण गरिएको पानी 15 देखि 17 दिनमा काठमाडौँ पुग्ने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलले जानकारी दिनुभयो। गैरावासीय नेपालीहरूले $1000 नेपाल पठाउने भएका छन्। नेपालको डलर अभाव पूर्ति गर्न उनीहरूले छिट्टै नेपालका ब्याङ्कहरूमा $1000 पठाउने भएका छन्। विदेशी मुद्रा डलरको समस्या समाधानमा सघाउन उनीहरूले नेपाली ब्याङ्क खातामा डलर पठाउने प्रतिबद्धता जनाएका हुन्। सङ्घका कार्यकारी अध्यक्ष कुल आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले विदेशी मुद्रा डलरको कमीलाई कम गर्न अर्थमन्त्री तथा राष्ट्र ब्याङ्कका पदाधिकारीसँग छलफल गरेका थिए। सो अवसरमा एनआरएनहरूले विदेशमा रहेका सबै गैरावासीय नेपालीहरूलाई नेपालका कुनै पनि ब्याङ्कमा डलर एकाउन्ट खोल्न अनुरोध गर्ने र एकाउन्टबाट कम्तीमा $1000 सम्बन्धित देशको ब्याङ्क मार्फत नेपालमा ट्रान्सफर गर्न अनुरोध गर्ने निर्णय गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्डफिल्ड साइटको अझै व्यवस्थापन नहुँदा विमानस्थल सञ्चालनमा ढिलाइ हुने भएको छ। विमानस्थल निर्माण कार्य करिब सकिएर 2 साता अगाडि चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आएका बेला विमानस्थलको साङ्केतिक चापी प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण समेत भइसकेको छ। तर विमानस्थलको निर्माण कार्य पुरा भएर पनि विमानस्थल नजिकै रहेको फोहोर विसर्जन स्थल ल्यान्डफिल्ड साइट व्यवस्थापन हुन नसक्दा विमानस्थल सञ्चालनमा ढिलाइ हुने भएको छ। सुरक्षित उडानका लागि विमानस्थल 2 किलोमिटर क्षेत्रमा रहेको ल्यान्डफिल्ड साइटलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गर्न पर्यटन मन्त्रीको अध्यक्षतामा समिति बने पनि काम भएको छैन। पोखरा महानगरपालिकाले ल्यान्डफिल्ड साइट अन्य स्थानमा नसारेसम्म विमानस्थल सञ्चालन गर्न समस्या रहेको छ। पेट्रोलियम पदार्थ आयातका लागि नेपाल आयल निगमलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले 2 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। आगामी अप्रिल 23 तारिकमा यो महिनाको दोस्रो किस्ता बापत तिर्नुपर्ने रकम अभाव भएपछि ऋण प्रक्रिया अगाडि बढेको आयल निगमले जनाएको छ। निगम सञ्चालक समितिको आग्रहपछि ब्याङ्कले ऋण उपलब्ध गराउने जानकारी दिएको तर सरकारको जवानी माग गरेको निगमका नायब कार्यकारी निर्देशक एवं आर्थिक विभाग प्रमुख नगेन्द्र शाहले बताए। तत्काललाई 2 अर्ब रुपियाँ उपलब्ध गराउने वचन आएको छ। सरकारी जवानीका लागि वाणिज्य ब्याङ्क मार्फत अर्थमा प्रस्ताव पठाइएको छ, शाहले भनेका छन्। कोटेश्वर धुलीखेल सडक खण्ड अन्तर्गत नालिनचोकमा मोटरसाइकल दुर्घटना हुँदा 4 महिने शिशुको मृत्यु भएको छ। भक्तपुर प्रहरी परिसरका अनुसार मङ्गलबार बिहान 4:30 बजे सागाबाट जाक्तीतर्फ आइरहेको प्रदेश 02 021 प 6762 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको थियो। मोटरसाइकलमा सवार काभ्रेको 5 खाल नगरपालिका 1 का 22 वर्षीय बुद्ध तामाङ, श्रीमती 21 वर्षीय सुस्मिता तामाङ र 4 महिनाकी छोरी लोसाङ घाइते भएका थिए। लोसाङको उपचारको क्रममा मृत्यु भएको हो। बाबुआमाको भने उपचार भइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा हिजो भएको भेटमा उहाँहरूबीच दुई देशबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल भएको थियो। मन्त्री श्रेष्ठले सन् 2020 देखि नवीकरणको प्रक्रियामा रहेको रोजगार अनुमति प्रणाली सम्बन्धी द्विपक्षीय समझदारीलाई छिट्टै टुङ्गोमा पुर्याउन राजदूत पार्कसँग आग्रह गर्नुभएको थियो। पार्कले इपिएस सम्बन्धी सम्झौता पत्र चाँडो नवीकरण गर्न आवश्यक तयारी गर्ने बताउनु भएको छ। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनका लागि तालमेलको खाका टुङ्गाउन 4 वैशाखसम्मको समय सीमा तोकेको छ। गठबन्धनका शीर्ष नेताहरूको मङ्गलबार बसेको बैठकले स्थानीय तहमा हुने तालमेल टुङ्गाउन जिल्ला समितिलाई 4 वैशाखसम्मको समय दिएको हो। यसअघि चैत मसान्तभित्र तालमेल टुङ्गाउन समय दिएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा वैशाख 4 भित्र उम्मेदवार टुङ्गो लगाउन निर्देशन दिने समझदारी भएको कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभयो। सत्ता गठबन्धनको बैठकबाट बाहिरिने क्रममा नेता सिटौलाले भन्नुभयो, गठबन्धनका दलहरूबीच वैशाख 4 भित्र उम्मेदवार टुङ्गो लगाउन स्थानीय तहका कार्य समितिलाई निर्देशन दिने कुरा भएको छ।
नेपाली कांग्रेसको भरतपुर महानगरपालिका वडा सभापतिहरूले महानगरपालिकाको कुनै पनि पदमा गठबन्धन नगर्न पार्टी नेतृत्वलाई खबरदारी गरेका छन्। जिल्ला पार्टी कार्यालय भरतपुरमा उपलब्ध 27 जना वडा सभापतिहरूको बैठकले महानगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्य सबै पदमा पार्टीकै उम्मेद्वार हुनुपर्ने निर्णय गरेको छ। यदि कुनै पदमा तालमेल गरी अरू दललाई दिएमा स्वतन्त्र उम्मेदवारी दिने चेतावनी पनि उनीहरूले दिएका छन्। नेपाली कांग्रेसको केन्द्र, जिल्ला तथा महानगरले गठबन्धन गर्ने निर्णय गरे पनि हामी वडा सभापतिहरूले कुनै पनि गठबन्धन नगर्ने निर्णय गर्दछौँ, उनीहरूको निर्णयमा भनिएको छ। बैठकको अर्को निर्णयमा भनिएको छ, मेयर, उपमेयर सहित सबै वडाहरूमा नेपाली कांग्रेसको अध्यक्ष सहित 5 जना नै उम्मेद्वार उठाउने निर्णय गर्नुका साथै गठबन्धनका सबै उम्मेद्वारलाई बहिष्कार गर्ने निर्णय गरियो। उनीहरूले उक्त निर्णय जिल्ला सभापति राजेश्वर खनाललाई बुझाएका छन्। वडा नम्बर 15 का वडा सभापति ज्योति प्रसाद कणेलको अध्यक्षतामा बसेको वडा सभापतिहरूको बैठकले मेयर, उपमेयर, वडा अध्यक्ष सहितका सबै पदमा कांग्रेसको उम्मेद्वार हुनुपर्ने निर्णय गरेको छ। यसो नभई अरू दललाई दिइएका पदमा स्वतन्त्र उम्मेद्वार उठाउने निर्णय बैठकले गरेको वडा सभापति ज्योति कणेलले बताए। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश बहतले चुनावी तालमेलको आधार 2074 को चुनाव मात्र हुन नसक्ने बताउनु भएको छ। मंगलबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले 2074 को जनादरमा धेरै परिवर्तन भएको बताउनु भयो। थपिने त नेपाली कांग्रेसमा मात्र भएको हो, अरू दलको परिस्थिति फरक छ, सबैलाई ध्यान दिएर तालमेल गर्नुपर्ने उहाँले बताउनुभयो। महतले भन्नुभयो, ठूलो पार्टी भएकाले हामी अलिकति उदार पनि हौला, तर यति पनि हुन सकिन्न कि आफ्नै पार्टीका साथीहरूलाई अन्याय हुन्छ। एमालेबाट पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार बन्न 12 जना इच्छुक देखिएका छन्। एमाले महानगर कमिटीको मंगलबारको बैठकमा 12 जनाले आफ्नो आकांक्षा जाहेर गरेका छन्। नगर कमिटीले आकांक्षीलाई पार्टीबाट सिफारिस हुन पार्टीभित्र उम्मेदवारी दिन लगाइएको थियो। केन्द्रीय सदस्यहरू भीम कार्की, कृष्ण थापा, राजीव पहाडी, मीना कुमारी गुरुङ, प्रदेश कमिटी उपसचिव रश्मि आचार्य, पोखरा 13 का वडा अध्यक्ष दर्शन लामा, प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली, पुष्पज्योति ढुङ्गाना, पुष्पराज अधिकारी, दीपक पौडेल, बालकृष्ण काउछा मगर, सावित्री भण्डारी मेयरका आकांक्षी देखिएका छन्। उनीहरूले महानगर कमिटीको मंगलबारको जारी बैठकमा उम्मेदवारी दिएका हुन्। मेयरका लागि बहालवाला उपमेयर मन्जुदेवी गुरुङको पनि नाम चर्चामा छ, तर पार्टी बैठकमा उनले उम्मेदवारी दर्ता नगराएको स्रोतले बताएको छ। नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धनले स्थानीय तह निर्वाचनमा सत्ता साझेदार दलहरू बीच उम्मेद्वार भागबण्डा लगाउन सकस परिरहेका बेला पोखरामा 3 मुख्य पार्टीले प्रमुख पदमा दाबी गरेका छन्। नेपाली कांग्रेसको एउटा समूहले पोखराको मेयरमा आफ्नो दाबी छाड्न नमिल्ने भन्दै दबाब दिन मंगलबार काठमाडौँ गएको छ। गठबन्धनको अर्को मूल घटक नेकपा माओवादीले पनि पोखराको मेयर आफूहरूले पाउनुपर्ने दाबी गरेको छ। माओवादीबाट मेयरका दावेदार विश्वप्रकाश लामिछानेले 2074 को निर्वाचनका बेला कांग्रेसका मेयर उम्मेद्वार रामजी कुँवरलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएका थिए। यसपालि त्यसको पैँचो स्वरूप मेयर आफूले पाउनुपर्ने दाबी लामिछानेको छ। कांग्रेस पार्टीले पैँचो तिर्छ भन्ने विश्वास छ, उनले भनेका छन्। जनमतका हिसाबले पोखरामा कांग्रेस पछि ठूलो पार्टी माओवादी भएको हुँदा अरू पार्टीबाट उम्मेद्वार बनाउँदा जित्न कठिन हुने हुँदा माओवादी नै उपयुक्त भएको लामिछानेको दाबी छ। टोल उपमहानगरपालिकाको नगर प्रमुख पदका लागि नेकपा एमाले 8 जनाको नाम सिफारिस गरेको छ। एमाले उपमहानगर कमिटीको बैठकले नगर प्रमुखको उम्मेद्वारका लागि हालका मेयर शिवराज सुवेदी, उपमेयर गुमादेवी आचार्य सहित 8 जनाको नाम सिफारिस गरेको नगर अध्यक्ष किशन ग्यावालले जानकारी दिनुभयो। मेयरमा सिफारिस गरिएकाहरूमध्ये सुवेदी, आचार्य र सावित्रा आचार्य केन्द्रीय सदस्य हुन्। त्यस्तै गोपाल राणा, बाबुराम भट्टराई, तेजेन्द्र केसी, रामप्रसाद रेग्मी र सूर्यबहादुर भट्टराईको नाम सिफारिस गरिएको छ। गायिका समीक्षा अधिकारी र कृष्ण काफ्लेको स्वरमा रहेको नो मनी जोगी बनी डुल्छु फनफनी बोलको गीत सार्वजनिक भएको छ। गीतमा विजय गिरीको शब्द, सरोज प्याकुरेलको सङ्गीत र विषम आचार्यको सङ्गीत संयोजन रहेको छ। गीतको भिडियोमा सुरेश कोली र मनिषा थापाको अभिनय रहेको छ। महेन्द्र निरौलाको निर्देशन रहेको भिडियोले पैसा नभएका साथी सर्कलको रमाइला घटनाहरू समेटिएको छ। भिडियोले घरबाट अभिभावकले पकेट मनी नदिने, पढाइमा कम, मायामा बढी ध्यान दिने युवा पुस्ताको कथा देखाइएको छ। वैशाख 1 गते रिलिज हुने फिल्म ए मेरो हजुर 4 र दक्षिण भारतीय साउथ फिल्म केजीएफ च्याप्टर 2 लाई लिएर नेपालमा चर्चा छ। पछिल्लो समय नेपालमा साउथ फिल्मको दबदबा बढेको र हल सञ्चालकले नेपाली फिल्मलाई विभेद गरेको आरोप पनि लागिरहेको छ। ठुला मल्टिप्लेक्सले केजीएफलाई 75 शो दिएर नेपाली फिल्मलाई मुस्किलले 2 दर्जन मात्रै शो दिएर विभेद गरेको आरोप उनीहरूमाथि छ।
केही निर्माताले त विदेशी फिल्मलाई कडाई गर्न माग गर्दै चलचित्र विकास बोर्डमा ज्ञापन पत्र समेत बुझाएका छन्। यस्तोमा ए मेरो हजुर 4 का अभिनेता अनमोल केसीको स्टारडमलाई लिएर पनि बढी अपेक्षा हुनु र स्टारडमको दबाव बढ्नु स्वाभाविक नै हो। हालैको एक अन्तर्वार्तामा अनमोलले नेपाली फिल्मको वास्तविक प्रतिस्पर्धी हलिउड र बलिउडसँग रहेको बताउँदै सबैजना एक हुनुपर्ने खाँचो औलाएका छन्। नेपाली कथावस्तुमा समेत विदेशीले फिल्म बनाउन थालेको प्रसङ्ग कोट्याउँदै उनले विदेशी फिल्मको डोमिनेट नेपालमा बढेको समेत बताए। गोर्खा इतिहास र कन्टेन्ट नेपालको भए पनि अक्षय कुमारले त्यसमाथि फिल्म बनाउनु त्यसको उदाहरण भएको उनको कथन छ। आगामी बिहिबार ए मेरो हजुर 4 र दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 रिलिज हुने भएपछि फेरि एकपटक विदेशी फिल्मको प्रभुत्वको विषयले स्थान पाएको छ। फिल्म प्रदर्शनमा राष्ट्रवादको मुद्दाले स्थान पाएपछि सामाजिक सञ्जालका भित्ता विभाजित देखिन्छन्। यस्तोमा नेपाली फिल्मका निर्माता, निर्देशक र कलाकारले विदेशी फिल्मको प्रभुत्वका विषयमा आक्रोश पोखेका छन्। यस विषयमा ए मेरो हजुर 4 का निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापा सबैभन्दा बढी आक्रोशित छन्। नहुन् पनि किन, सो विभाजनलाई लिएर उनको फिल्म विदेशी फिल्मको प्लानमा परेको देखिन्छ। दुवैजनाले फेसबुकमा स्ट्याटस लेख्दै यसबारे क्रुद्ध प्रतिक्रिया दिएका छन्। विदेशी फिल्मको दबदबालाई लिएर सुनिल र झरनाले आफ्नो टाइमलाइनमा लेखेका छन्, अहिले हामी विदेशी चलचित्रसँग एक्लै लड्नु परेको छ। भोलि तपाईँले पनि लड्नुपर्ने नै हुन्छ। बुढी मरी भन्दा पनि काल पल्किएको हेक्का राख्नुहुन विनम्र अनुरोध छ। आज हामीलाई झम्टिने चितुवाले भोलि तपाईँलाई बाँकी राख्ला त। साथै उनीहरूले फिल्मको रिलिज पछि सार्ने भन्ने हल्लाको पनि खण्डन गरेका छन्। उनी लेख्छन्, कतिपयले हामी निर्धारित मितिबाट पछाडि हट्न लागेको हल्ला चलाइरहेको हामीले थाहा पाएका छौँ। यसमा हामीलाई दुःख लागेको छ। चाहे जस्तोसुकै परिस्थिति आओस्, हामीले रोजेको र तोकेको मैदान छाडेर एकरत्ती पनि पछाडि हट्ने छैनौँ। साताको दोस्रो कारोबार मङ्गलबार पनि सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर कारोबार मापक निक्से परिसूचक 34.78 अङ्कले घटेर 2385.02 अङ्कमा घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 5.52 अङ्कले घटेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि सुस्ताएको छ। सोमबार पनि 2 अर्ब माथिको सेयर कारोबार भएकोमा मङ्गलबार 1.5 अर्बमा खुम्चिएको छ। पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खानले संसदको निर्वाचन छिटो गर्न माग गरेका छन्। शहबाज शरीफ नयाँ प्रधानमन्त्री बनेको केही घण्टापछि खानले ट्विटर मार्फत छिटो निर्वाचन गर्न माग गरेका हुन्। पीटीआईको प्रमुख समेत रहेका खानले ट्विट गर्दै भनेका छन्, हामी पाकिस्तानमा चाँडो चुनावको माग गर्छौँ, किनभने जनताले निष्पक्ष र स्वतन्त्र निर्वाचन मार्फत आफू कसलाई प्रधानमन्त्री बन्ने भन्ने निर्णय गर्न सक्ने एउटै बाटो हो। इमरानले लेखेका छन्, म बुधबार पेशावरमा नमाजपछि र्यालीलाई सम्बोधन गर्नेछु। विदेशी षड्यन्त्रका कारण सत्ता परिवर्तन पछिको यो पहिलो जुलुस हुनेछ। म चाहन्छु हामी सबै सामेल हुनुहोस्। पाकिस्तान विदेशी शक्तिको कठपुतली नभएर स्वतन्त्र देश भएको उनको भनाइ थियो। श्रीलङ्काको अर्थ मन्त्रालयले अन्तरिम अवधिका लागि सबै ऋणहरूको सेवा निलम्बन गर्ने जनाएको छ। श्रीलङ्काको अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै देशको वित्तीय अवस्था थप खस्कन नदिन यस्तो निर्णय लिएको बताएको छ। साथै ऋण पुनर्संरचनामा सबै ऋणीलाई समतामूलक व्यवहार निश्चित गर्न सरकारले आपतकालीन उपाय अपनाइरहेको अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। श्रीलङ्काको आर्थिक अवस्था हाल विदेशी ऋणसहित गम्भीर सङ्कटमा फँसेको विज्ञहरूले बताउँदै आइरहेका बेला सरकारले उपभोक्तालाई नियमित सेवा प्रवाह गर्न समेत नसक्दा राजधानी कोलम्बो सहितका सडकमा हजारौंको सङ्ख्यामा आम मानिसहरू प्रदर्शनमा उत्रिएका छन्। 2 करोड भन्दा धेरै जनसङ्ख्या भएको श्रीलङ्कामा यति बेला दैनिक उपभोग्य वस्तुको हाहाकार मचिएको छ। नागरिकहरू भने दैनिक रूपमा सडकमा उत्रिएर सरकारको विरोध गरिरहेका छन्। विदेशी ऋण नतिर्ने आशयसहित अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिलाई लिएर टीका टिप्पणी भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले अनुदान घोषणा गर्नु अघि नै श्रीलङ्काले यसरी ऋण नतिर्ने जनाएको छ। यसअघि श्रीलङ्काले चीनसँग पनि थप ऋण सहायता माग गरेको छ। अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार बाह्य ऋण तिर्ने दायित्वबाट श्रीलङ्का स्वतन्त्र रहेको बताइरहेका बेला चीनसँग थप ऋण माग गरेको छ। श्रीलङ्काले हाल ठूलो मात्रामा आयात रोक्नुका साथै विदेशी मुद्रा जोगाउने उपाय खोजिरहेको जनाइएको छ। श्रीलङ्कामा पछिल्लो पटक आर्थिक स्थिति खस्कदो अवस्थामा रहनुका साथै खाद्यान्न अभाव भएपछि त्यहाँका जनता मारमा परेका छन्। फिलिपिन्समा समुद्री आँधी पछिको बाढी पहिरोमा परेर 25 जनाको मृत्यु भएको छ।
फिलिपिन्सको पूर्वी र दक्षिणी क्षेत्रमा रहेको लेते राज्यमा मात्रै 22 जनाको मृत्यु भएको छ भने अन्य 3 जनाको भने दाबोब क्षेत्रमा मृत्यु भएको हो। भारी वर्षासँगै आएको मेगी नामको आँधीका कारण 13,000 मानिस विस्थापित भएका छन्। आँधीले घरको छाना उडाउनुका साथै जताततै रुखहरू ढालेकाले सयौं सवारी साधनमा क्षति पुगेको छ। बिजुली आपूर्ति बन्द हुनुका साथै यातायात सेवा समेत प्रभावित बनेको छ। 4 पटकको च्याम्पियन चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर बेङ्गलोरलाई 23 रनले हराउँदै यो सिजनको पहिलो जित हात पारेको छ। स्पिनर महेश थिक्सानाको शानदार बलिङमा चेन्नईले लगातार 4 हारमा पूर्ण विराम लगाउँदै पहिलो जित निकालेको हो। 227 रनको विशाल विजयी लक्ष्य पछ्याएको बेङ्गलोरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 193 रन बनायो। बेङ्गलोरका स्पिनर अलराउन्ड शहबाज अहमदले 27 बलमा 4 चौकासहित डेब्यू खेल खेलेका सुयश प्रभु देसाईले 18 बलमा 5 चौका र 1 छक्कासहित 34 रन बनाए। यसअघि डीवाई पटेल स्पोर्ट्स एकाडेमी मुम्बईमा टस हारेर ब्याटिङको निम्ति पाएको चेन्नईले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 216 रन बनाएको थियो। चेन्नईका रबिन उथप्पाले 50 बलमा 4 चौका र 9 छक्कासहित 88 रनको उत्कृष्ट प्रदर्शन गरे। शिवम दुबेले 46 बलमा 5 चौका र 8 छक्कासहित 95 रनमा अभिजित रहे। दुबेले पनि आइपिएलको उच्च प्रदर्शन हो। दुबेले 8 र उथप्पाले 9 गरी कुल 17 छक्का प्रहार गरे। तेस्रो विकेटका लागि उथप्पा र दुबेले 74 बलमा 165 रनको शानदार कीर्तिमानी शतकीय साझेदारी गर्दै विशाल योगफलमा पुर्याएका थिए।